All right, a very good evening, ladies and gentlemen. One more time, welcome to Salpe Presents It's My Show, Season 3, Arko brand new episode. Ma. Well, aajako episode is going to be actually one word world. Arthat, euta shabda ma aaja hami It's My Show ko Season 3 ko yo edition lai complete gardaichau. Tyo shabda ho RADIO, arthat radio. झन्डै झन्डै 25 वर्ष अगाडि अलिकति म यहाँलाई लिएर जान चाहन्छु. गने चुनेका सञ्चार माध्यम, एक दुईवटा स्टेसनहरू, दि ओन्ली सोर्स अफ एन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन ब्याक देन युज टु बी रेडियो. त्यसपछि विभिन्न टेलिभिजनहरू सुरु भए, सेटेलाइट टेलिभिजनहरू आउन थाले, जहाँ हामी जस्तोले जागिर पाउन थाल्यौँ. त्यसपछि इट कन्टिन्युड, द प्रोसेस कन्टिन्युड फर अ वाइल. त्यसपछि युट्युब एन्ड देन विभिन्न अरू क्षेत्रमा चाहिँ सञ्चार जगतले, सञ्चारको त्यो जालोले आफ्नो जाल फैलाउँदै गयो. तर यो भनिरहँदा पनि ब्याक देन केही यस्ता आवाजहरू रेडियोमा हामीले सुन्ने गर्थ्यौँ र अहिले पनि सुनिरहेछौँ, जसले लिटरली केही पुस्तालाई मनोरञ्जन, शिक्षा, ज्ञान र त्यो नेपालको समाजमा भइरहेको गतिविधिहरूलाई मजाले सुनाइदिनुहुन्थ्यो. आजको दिनसम्म मलाई याद छ, शनिबार वा अलिकति स्पेयर भयो कि के गर्ने भन्दाखेरि रेडियो सुन्ने भन्ने हुन्थ्यो. आवाज सुन्थ्यौँ, अनुहार देख्न पाउँदैनथ्यौँ. यो मान्छे कस्तो होला, कस्तो देखिन्छ होला, जहिले पनि त्यो एउटा प्रश्न चिन्ह हुन्थ्यो. र अहिले त्यो प्रश्न चिन्हहरू सबै आज हामी, इनफ्याक्ट आजभन्दा अगाडि यहाँले उहाँलाई भेटिसक्नु भएको छ, देखिसक्नु भएको छ. सो लेडिज एन्ड जेन्टलमेन, निकै गर्व र हर्षको साथ म आजको यो एपिसोड डेडिकेट गर्न चाहन्छु सम्पूर्ण हाम्रो रेडियो कर्मीहरूलाई र तीमध्येका 101 भनौँ, यदि त्यसलाई मार्क दिन मिल्छ भने, मित्रहरू हुनुहुन्छ, असल व्यक्तिहरू हुनुहुन्छ र निरन्तर रूपले 2 दशक+ रेडियोमा यसरी आबद्ध हुनुभएको छ. सो वी सल्युट देम थ्रु इट्स माई सो. सो लेडिज एन्ड जेन्टलमेन, प्लिज अलाउ मी टु वेलकम कला सुब्बा, चिराग बाङदेल एन्ड नरेश भट्टराई. सो कला, नरेश एन्ड चिराग, साथीभाइ मित्र त आफ्नो ठाउँमा होला, तर आज चाहिँ म मजाले सो चाहिँ म कम बोलेर है, किनभने मलाई लागेको छ मैले आज हेलो नमस्कार वेलकम टु इट्स माई सो भन्ने अनि लास्टमा थ्याङ्क यू मात्र भन्ने जस्तो लागिरहेको छ. एनिवेज, थ्याङ्क यू फर ब्लेसिङ माई सो विथ यर प्रेजेन्स. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. होइन त, हामी सबैको तर्फबाट शोक सपाट बद्यान. जुन तरिकाले दशकौँदेखि त्यो रेडियोलाई जुन तरिकाले यहाँले रिप्रेजेन्ट गरिदिनु भएको छ, त्यसको लागि अन बिहाफ अफ होल अडियन्स म यहाँलाई हात जोडेर नै नमन गर्छु. थ्याङ्क यू फर यर कन्ट्रिब्युसन टु नेपाली रेडियो. थ्याङ्क यू भेरी मच. ओके, सुरज, एउटा टेन्सन के भनेको छ भने, हामी त अब एकदमै वी आर अल भेरी गुड फ्रेन्ड्स. अब तिमीले तपाईँ भनेर सुरु गर्यो, अब हामी तपाईँ भन्ने कि तिमी भन्ने कि, हाउ डु यु वान्ट टु गो अबाउट इट? कुन चाहिँ सजिलो हुन्थ्यो होला? आई थिङ्क तिमी इज मच बेटर. तिमी, हामी सबै तिमी चल्छौँ. अब बाई द वे, चिरागको चाहिँ मेरो 2001 सालमा मैले एउटा कार्यक्रम चलाउँथेँ, म प्रेजेन्टर थिएँ, उहाँ मेरो प्रड्युसर. सो मेरो म झन्डै झन्डै 19 वर्ष पुरानो प्रड्युसरलाई थ्याङ्क यू फर मेकिङ मी हु आई एम. आई वाज अ भेरी ओके प्रेजेन्टर. आई एम ग्ल्याड यु से दिस, आई मीन सच एन अनर सुरज. म ओके प्रेजेन्टर थिएँ, होइन, मेरो स्क्रिप्टदेखि लिएर मलाई कसरी प्रस्तुत गर्नुपर्छ भनेर. सो आई थिङ्क म आज जहाँ जे जस्तो स्थितिमा पुगेको छु यो ठाउँसम्म, चिरागले ठुलो भूमिका खेलेको छ. थ्याङ्क यू सुरज. Of course, Naresh has been my friend for such a long time. है जीवनमा कहिले हामीले प्रोफेसनली एकअर्कालाई त इन्टरभ्यू नरेशले चाहिँ ल्याएको थिएँ, मैले लिने मौका पाएको थिइनँ. आज पालाको पैसा म तिर्दैछु. थ्याङ्क यू साथी. रह्यो कुरा कलासँग, कला हामीसँगै त्यो च्यानलमा कति काम गऱ्यौँ, होइन, एउटै बल्बबाट सीमित स्यालेरी हुन्थ्यो. आई अग्री. है, अनि मिलिमिली चौचौ खाएकोहरू, मोमो एउटै प्लेटबाट खाएको, एन्ड सो गुड टु सी यु. र म त्यही पुरानो मेरो मित्रता र तपाईँको योगदानको लागि आज हामी सम्मान गर्दैछौँ. नाउ थ्याङ्क यू. ह्याभिङ सेड द्याट, कलाबाट म सुरु गर्छु. कला यहाँ भइदिया भए र इट्स माई सो कलाले चलाएको भए, म एकछिन आँखा चिम्लिन चाहन्छु र कलाले इट्स माई सो कसरी वेलकम गर्थ्यो होला.
It's my show with Kala Subba. It's my show with Kala Subba. Actually, radio ko tyo feel lina chahanchu. Okay, Kala. Action. Action garnu parne? Was gardina ma. Kala is my show kasari swagat garthyo hola. Malai tyo sunna man lagyo. Kunchi camera ma heri yo. Kala is going candid. Aina kunchi kai herne char wada cha ani. Char wada matra chaina. Kala garna dherai cha. Yesma ho. Yeti dherai camera ta jindagi ma dekhe. So many cameras. Hello and namaste. Welcome to my show. It's my show and I'm your Kala Subba, tapai ko host, tapai ko dost. Mero sathai banirahnus hai. Naresh ko afnai style ma the voice of Nepal. So how would Naresh Bhattarai welcome It's My Show with Naresh Bhattarai bhanera? अब सुरजको आफ्नै एउटा स्टाइल छ जुन स्टाइल सबैमा परिसकेका छ कि अब हामीले जस्तो गर्न खोजे पनि त्यो फिका नै हुन्छ त्यो मलाई थाहा छ पक्कै पनि हुँदैन म एकछिन आँखा चिम्लियो भने नरेशले बोलेको भने आई क्यान लिसन टु यु अल डे अल नाइट ल तपाईँ तिनजनालाई म रेडियोमा बोल्याबोल गर सुनिराख भने म तयार हुन्छु त्यस्तो व्यक्ति हो हामी लाखौँ श्रोताहरू तपाईँको त्यस्तो पनि छ देन इट्स माई सो कसरी सुरु हुन्थ्यो होला सुरु गरौँ प्लिज प्लिज यस्तो नर्भस महसुस कहिले भएको थिएन सेम यो बट सुरज होइन चेन्जिङ द टपिक नरेशले अफ एयर के भनिरहेको थियो नि इफ देयर वाज एनी टेलिभिजन प्रोग्राम द्याट आई वान्टेड टु बी फिचर्ड इन दिस वाज द सो भनेर भनिरहेको थियो नि सो प्रिभिलेज थ्याङ्क यू ब्रदर वी आर ह्याभिङ कफी आउटसाइड यर हाम्रो मेकअप रुममा सो द्याट्स वाट वी सेड एन्ड सुरज थ्याङ्क यू भेरी मच फर लेटिङ अस बी अ पार्ट अफ इट मसँग जति हम्बल भएर मलाई फकायो भने म यो कार्य चाहिँ गराएरै छोड्छु होइन प्रयास असफल कोसिस फेरि पनि जारी जारी ओके ल नरेश भट्टराई इट्स माई सो विथ नरेश भट्टराई नमस्कार सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन यहाँहरू हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै सो इट्स माई सो वाउ सरजी चिरागजी लेट्स माइट एज वेल डु इट एन्ड गेट ओभर विथ इट होइन Namaste and thank you very much for tuning into Kantipur Television and welcome to your very own show, my very own show. It's my show with Chirag Bangdel. Wow. Wow. Save the best for the last moment. You gave me time to mentally prepare, okay? Alikati ice break mata gayo. So radio alikati kura garum to begin with, Chirag. Yes. What made you get into it? I think 2 decades to bhaisakyo, complete bhaisakyo. Yes. Ma bachchai thiye tapailai sunirako aile samjhau. All right. I'm just pulling it like, anyway, yes. So what made you get into it, radio, Chirag? Tethi bala, it was perhaps, it still is perhaps the best medium bala to express ourselves. Ani nareshra hami kura gardakheri, I think we were born for the radio, sto lagcha malai. Agi Kala, Naresh, hami bahera, again, we are outside the makeup room, we were talking, and the fact that we've survived 20 years plus on the radio, I think proves the fact that we were born for the radio. We love talking, we love expressing, ani we love being in touch with people, hola. Ani the thing about the radio is, it's very, very, teti bela, people would call in, and we used to enjoy that. We love music. होइन म्युजिक पनि बजाउनु पाउने सो अल दिज एस्पेक्ट्स होला अनि इट अल्सो द फ्याक्ट द्याट इट एफएम रेडियो भनेको इट्स भेरी भेरी लोकल होइन अनि देन पिपल वुड कल पिपल वुड टक टु अस वी वुड एक्चुली गिभ अ प्लेटफर्म फर एभ्री बडी टु एक्सप्रेस हाउ दे फिल वाट दे ह्याड टु से लाइक यु प्रमोटिङ आइडियाज एन्ड ट्यालेन्ट्स एन्ड स्टफ लाइक द्याट वी प्रोभाइडेड प्लेटफर्म फर अल यङ पिपल आर्टिस्ट भनौँ न people with new ideas to express themselves so all these things hola when it comes to Kala and Naresh radio ra television lai pani mix gardinu bho haina yes so to begin with radio kasari shuru bhayo tespachi chai haina awaz le matra ta pugyo keto le ta anwar pani dekhaunu paryo bhanera so what made you get into radio and television dui ta lai chai धेरै कम मानिसहरूले रेडियो र टेलिभिजन उत्तिकै माया पाथे र तपाईँहरू दुईजना चाहिँ अब रेडियोमा हामी आउँदा अथवा एफएममा आउँदाखेरि चाहिँ अहिलेको जस्तो सजिलो त्यतिखेर थिएन रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो हामी तिनैजनाले रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर हाम्रो आआफ्नो एफएममा बोल्न थालेका हौँ 100 मेगाहर्ज एउटा मात्रै र त्यही मेगाहर्जभित्र चाहिँ कुनैले 2 घन्टा कुनैले 4 घन्टा कुनैले 1 घन्टा समय लिएर चाहिँ अहिले जति पनि एफएम रेडियोहरू छन् त्यो सञ्चालित हुन्थ्यो अब म बिहान अध्यात्म ज्योतिमा 100 मेगाहर्ज बिहान 5 बजीदेखि 7 बजीसम्म आउँथ्यो रेडियो नेपालमा भोइस टेस्ट पास गरेर मेरो यात्रा त्यहाँ सुरु भयो अब अघि सुरजले भने जस्तो रेडियो मात्र होइन टेलिभिजनमा पनि यतिको अनुहार त देखाउन मिल्छ
होइन अथवा भनौँ टेलिभिजनमा किन नजाने अनुहार देखाइरहेछ सर, त्यस्तो अनुहार त जति पनि चल्छ नि. अनि त्यो कुरा मनमा पनि आइरहेको थियो. अनि नेपाल टेलिभिजनमा चाहिँ आँगन सुरु गर्ने भन्ने कुरा भइरहेको थियो, नेपालको पहिलो डान्स रियालिटी सो. अनि त्यसको लागि मान्छे खोजिरह, आँगन भन्ने नाम थिएन, खालि डान्स रियालिटी सोका लागि चाहिँ मान्छे खोजिरह भनेपछि चित्तबुद्ध हिसाबमा रहेनछ. कोही बडो राम्रो बोल्ने, अनुहार ठिकठाक मात्रै, खासै उहाँहरूले लन्च गर्न नखोजे. कोही अनुहार गजबका आउने, रूपरङ परेको आउने, तर बोल्नलाई नभइरह. भनेपछि म जब त्यहाँ गएँ, म गइसके पछाडि चाहिँ उहाँहरूले मलाई दुवै हिसाबमा ठिकठाक मान्नुभयो, राम्रै मान्नुभयो. होइन त्यो बेलामा, होइन अब अहिलेको जस्तो जानेको त अवस्था थिएन, नयाँ नयाँ मान्छे, नयाँ जोस, होइन. मैले राम्रैसँग फेयर एन्ड लभली दलेर म गाछु साथी, होइन नेपाल टेलिभिजनमा है कि. अनि म दुईजना मान्छेलाई जहिले पनि सम्झन चाहन्छु, एउटा एफएममा आउनका लागि सन्तोष भट्टराई, बिहानको एफएमका लागि सन्तोषले मलाई लिएर गएको अध्यात्म ज्योति, सन्तोष भट्टराईलाई म सम्झन चाहन्छु. मेरो साथी, सँगै हामी मिनुभावनमा पढ्थ्यौँ, उमेरले म हुँदा अलिकति दाई पनि. अनि अर्को म सम्झिन चाहने चाहिँ नेपाल टेलिभिजनका लागि भनेको चाहिँ श्रीराम पुडासुनी दाई हुनुहुन्थ्यो एकजना, जो धार्मिक कार्यक्रम पनि चलाउने अनि उहाँ कृषि कार्यक्रम पनि गर्ने. अनि नेपाल टेलिभिजनमा चाहिँ यस्तो मान्छे खोजिरहेछ है भनिसके पछाडि उहाँले मलाई त्यहाँ टेलिभिजनसम्म पुर्याउनु भयो. त्यहाँबाट मेरो यात्रा सुरु भएर दुवैतिर उत्तिकै माया चाहिँ किन पाइँदो रहेछ भन्दा, मेन कुरा भनेको चाहिँ लगनशीलता हो, आफू कति लाग्न सकिन्छ. जस्तो सँगै आएका साथीहरू कतिपय अब असन्तुष्ट भएर, अथवा उहाँहरूको बाध्यता होला, अथवा विभिन्न हिसाबका कुराहरूले होलान्, चाह भएन होला, धेरै विदेशिनुभयो अथवा अरू अरू पेसामा लाग्नुभयो. हामी दुई दशकभन्दा लामो समयदेखि निरन्तर किन छौँ भन्दा, यो पेसा चाहिँ साँच्चीकै अघि चिरागले भने जस्तो यो हाम्रै लागि हो, अथवा म जन्मेकै यसका लागि हो भन्ने हिसाबमा लागिरहँदाखेरि रेडियोमा पनि विभिन्न किसिमका कार्यक्रमहरू गरियो, यात्रा आजसम्म बढिराखेको छ, माया पनि पाइयो. टेलिभिजनमा पनि यात्रा आँगनबाट सुरु भए तापनि अन्य अन्य सोहरू गर्दाखेरि पनि माया पाइयो क्या साथी, केही नयाँ गरौँ भन्ने हिसाबमा अगाडि बढ्दाखेरि चाहिँ चलिराखेको छ. अहिले त स्टेज सो पनि अर्को एउटा पेसाको रूपमा रहेको छ. आई थिङ्क कलाले जब सुरु गरेको थियो त्यतिखेर फिमेल आर्टिस्टहरू त धेरै कम थियो, एउटा रेयर कमोडिटी हो त्यो, मान्छेहरूले चाहिँ ए फिमेलले पनि रेडियोमा बोल्छ र भन्ने थियो. बट देन टिल डेट you've ruled that territory. एउटा आफ्नै छुट्टै पहिचान, आफ्नो व्यक्तित्व. सायद नै नेपाली रेडियो सुन्ने व्यक्तिले कला सुब्बा भने को भनेर चिन्दैन भनेर म पत्याउँदिनँ. थ्याङ्क यू सो मच सुराज है. अब तर रेडियोको यात्रा चाहिँ, म चाहिँ रेडियो प्रेजेन्टर भनेर मैले कहिले पनि सोचेको थिइनँ, होइन. म चाहिँ फेसन र मोडलिङको क्षेत्रमा चाहिँ मैले सोचिरहेको फिल्ड हो त्यो चाहिँ, तर रेडियो चाहिँ एक्सिडेन्टली भएको हो कि. जस्तै एफएममा तपाईँले भने जस्तै, तिमीले भने जस्तै, तपाईँ तिमी ओके तिमी आई करेक्टेड ओके, त्यही हो. अब भ्याकेन्सी छ, फिमेल भोइस चाहियो होइन भन्दाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भने, अब रेडियोमा बोल्नु त कति सजिलो होला, किनभने सबैले पहिला सिनियरहरूले बोलेको सुनिरहेको होइन, सो इजी, कस्तो इजी हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ. अनि मैले के सोचेँ भने, पैसा पाइन्छ भनेर सोधेँ पहिला क्वेसन चाहिँ मैले सबसे फर्स्टमा, होइन. अनि यस्तोरी हेर्नुभयो, पाइन्छ भन्नुभयो, ठिक ठिकै भन्नुभयो, होइन. सो म चाहिँ खासमा पकेट मनी अर्न गर्ने हिसाबले गएको, टु बी भेरी फ्रेङ्क है. त म रेडियोमा प्यासन भएर गएको चाहिँ मान्छे होइन, तर पछि जब गएँ होइन, त्यहाँ जाँदाखेरि चाहिँ बल्ल थाहा भयो कि त्यसको नसा भिज्दै गएपछि त, यु नो हुन्छ नि, रेस्ट इज हिस्ट्री भने जस्तै. अब टेलिभिजनमा पनि त्यही भयो, तर रेडियोको चाहिँ के भने रमाइलो चाहिँ, अब इजी जसरी बसे पनि भयो, जे गर्दा पनि भयो, मेकअप पनि गर्नु नपर्ने, ड्रेसमा पनि कन्सियस हुनु नपर्ने, जस्तो तपाईँको स्क्रिप्ट र प्रेजेन्टेसनमा मात्रै हुन्थ्यो होइन. तर फेरि म राम्रो पनि बोल्दिनँ थिएँ कि सुरुमा, मलाई आफ्नो सो रेकर्डेड सो आयो भने म घरमा सबै रेडियो बन्द गरिदिन्थेँ कि, ताकि कसले पनि नसुनोस् मेरो आवाज, होइन. तिम्रो प्रोग्राम कहिले छ भने साथीले सोद्धाखेरि पनि, होइन, खै कहिले कहिले फिक्सै भएको छैन भनिदिन्थेँ. अनि आफ्नो आवाज सुन्न मलाई यति कुरी कुरी लाग्ने, लाज लाग्ने, होइन. अनि पछि चाहिँ मान्छेले राम्रो छ भन्न थालेपछि उहाँहरूको प्रोत्साहन हो. खासमा त्यति राम्रो त म थिइनँ होइन, तर अब पछि टेलिभिजन पनि एक्सिडेन्टली भएको हो, अचानकै भएको चिज हो. सृजन सिंह योञ्जनजीले अफर गर्नुभयो रेडियोमा बोलेको मान्छेलाई चाहिँ टेलिभिजनमा पनि अलिकति ट्राई गर न, वाइ नट भन्नुभयो होइन. भन्दाखेरि अब त्यहाँ पनि म टेलिभिजनमै बोल्छु भनेर चाहिँ त्यो प्यासनले चाहिँ गएको होइन कि, it just happened it and just it happened continued. अनि त्यो आयो अपर्च्युनिटी, वाइ नट भनेर मैले ट्राई मात्रै गरे हो कि. यतिका समय बिताउँछु जस्तो त लागे थिएन क्या मलाई, मेरो चाहिँ 23 इयर्स प्लस भयो कि, ला भनिहालिछु अरे. And on that we're going for our first commercial break. Can we? Yes. मैले भनेको थिएँ, मैले हेलो मात्र भन्यो, लास्ट थ्याङ्क यू मात्र भन्यो. On that note, ladies and gentlemen, this is still self presents, it's my show season 3. We will be right back. र हाम्रो साथमा हुन्छ द दिग्गज अफ नेपाली रेडियो जगत. एन्जॉय, बी राइट ब्याक.
Welcome back, ladies and gentlemen. Thank you. संचार जगतमा टेलिभिजनहरु मशरूमिङ भएर सुरु भएको थियो त्यतिखेर धेरैलाई के डर लाग्थ्यो भने सायद रेडियोको दिन गयो कि भनेर पनि अनि मान्छेले आफआफ्नै क्वेशन मार्कहरु रेडियो कर्मीहरु नै आत्या पनि देखाथे अब त टेलिभिजनमा शिफ्ट भएन भने त सायद अब कोले सुन्छ होला रेडियो अब यतिका टेलिभिजन आइराछ यो यो भन्ने थियो बट देन रेडियोलाई कसैले हल्लाउन सकेन कतिको सही हुन्छ यदि मैले यो भन्यो भने रेडियो जहाँ थियो इनफ्याक्ट एभ्री डे त्यसको गरिमा र गहिराई र त्यो प्रतिको माया छुट्टै खालको त्यो अडियन्स चाहिँ झन् स्ट्रङ वेमा डेडिकेटली लागेर अगाडि बढिरहेछ चिराग द रिजन वाइ आई चुज द रेडियो इज बिकज इट्स इजियर यु नो द्याट होइन आई मिन इट्स जस्ट म्युजिक इट्स जस्ट द वे यु टक इफ यु हजुर त्यही त इफ यु हेभ अ प्रेजेन्टेबल भोइस एन्ड इफ यु गट अ गुड सेन्स अफ म्युजिक इफ यु आर अलिकति अलिकति इफ यु हेभ अ सेन्स अफ ह्युमर यु क्यान गेट अवे विथ अ सो अब टेलिभिजन भनेको त्यो जमानामा जुन जुन जमानामा हामी काम गर्थ्यौँ इट वाज भेरी डिफिकल्ट यु नो द्याट नि क्यामेरा खोज्नुलाई एक घन्टा लाग्ने लाइट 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 लाइटको लागि झगडा गर्नुपर्ने अब सुटिङ सक्यो गाडी आउँदैन त्यही त टोली सबलाई भोक लागिसक्यो सबलाई मोमो खुवाउनुपर्ने इट्स अ होल प्रोसेस ह्याभिङ सेड द्याट अर्को चाहिँ फेरि के छ भनेदेखि त्यति बेला फेरि यस्तो राम्रो सेट्सहरू पनि हुन्थेन आइम लुक एट यु नाउ आई मिन दिस इज अमेजिङ एन्ड दिस इज मेजेस्टिक इट लुक्स ब्युटिफुल त्यसलाई त्यो सेटसम्म खर्च गर्ने चलन पनि थिएन गर्थेन पनि अनि एउटा सो अब टेक्नोलोजी पनि हेर्नु अब वी हेभ गर्नुहोस् आई कान्ट इभन काउन्ट द नम्बर अफ क्यामराज यु हेभ यु विस टु हेभ कहिले काहीँ टक प्रोग्राम चलाउनु एउटा क्यामरा के अरे इन्टरभ्यू गऱ्यो अनि त्यसपछि क्वेसन्स फेरि आफू पछि सुट गर्नुपर्ने क्या त्यो जमाना पनि थियो सो इट वाज भेरी डिफिकल्ट टु डु अ टेलिभिजन सो अनि टेलिभिजन सोलाई राम्रो बनाउनलाई इट वाज भेरी डिफिकल्ट The radio match, if you have a presentable voice, if you've got a good sense of music, Ramro's got any international quality show banna sakthyo. It's a technician and a host. That's it. And music. Music like the, well, you know how it is. I mean, we just play whatever music we have. So, tei bhara pani tyo quality maintain bhairako ho thyo, okay? So, tyo television jastai khatra bhayo, jastai progress gare tapani, I think the radio still, you know, still ruled and still rules, I think. Ani arko chai ke pani chha ni, you don't need a television set to... I mean, you need a television set to watch TV. Tara radio bhaneko jasle pani euta mobile phone ma pani sunna sakinchha euta sano sasto radio set ma pani sunna sakcha. It's available everywhere all the time for all students, for easy everybody. Very easy, easy access. So that's the reason I think we've still sustained. Ani mala tyati dar lagena. I mean, I happily quit television for the radio. Okay, well done. Naresh, I think travel garda khari best ajako miti samma best companion bhaneko ta radio nai ho ni. True, hajur. Haina hamlai ट्राभल गर्दा केही हेर्न रुचाउँदैनौँ क्या हामी आँखा चिम्लेर जब हेडफोनमा केही होइन नरेशको चिरागको कलाको त्यो आवाज आउँछ त्यो ट्राभल गरेको त्यसको मजा वान आवर सोहरू हुन्छ स्पेसली र आई थिङ्क रेडियोको अर्को महत्त्व मलाई लागेको छ प्लिज करेक्ट मी बिकज रेडियोमा मलाई खासै एक दुई दिनको मात्र एक्सपिरियन्स छ यहाँहरूको जति छैन मैले गरेको थिएँ एक दुई दिन आई ह्याड टु गो एउटा ब्याकअपको रूपमा म जानु परेको थियो त्यस्तै सिचुएसन भएर आई थिङ्क लाइफ Since it's live, most of the shows are live. Yeah. Got that live interaction ko tyo chamle garda radio aja pani etiko mazbut bhayo. Bhane. हो जुन हामी लाइभ गरिरह हुन्छौँ त्यो जे घटना भइरह हुन्छ हामी त्यो त प्रत्यक्ष गरिरह हुन्छौँ अनि मान्छे सुन्ने मान्छेलाई पनि त्यो जानकारी भइरह हुन्छ क्या रमाइलो भइरह हुन्छ अब मेरो आफ्नो सोको कुरा गर्ने हो भने त म त जुन अहिले शुभ दिन भन्ने जुन सो गरिरहेको छु त्यो त अझ समसामयिक कुराहरू पनि भयो राजनीतिक कुराहरू पनि अलिअलि आउँछ रमाइला कुराहरू पनि छ अनि दुईजना हामी जुन गफ गर्छौँ त्यो गफ सँगसँगै म्युजिक पनि छ मैले धेरैचोटि गीत बजिरहेको बेलामा बिचमा फोन गरेर साथी भनेर म अफिस आइरहँदा आई लिसन टु योर शो ऑल द टाइम सुरजले मलाई धेरैचोटि करेक्सन पनि गरेको छ होइन एकदम राम्रो लिसनर हो नि त सुन्ने मान्छेलाई जति थाहा हुन्छ बोल्ने मान्छेलाई कम थाहा हुन्छ क्या ओके त्यही भएर श्रोता ठुलो कुरा हो दर्शक ठुलो कुरा हो नि त हेर् बोल्नेभन्दा हेर्ने सुन्नेलाई बढी थाहा हुन्छ त्यही भएर सुरजले जुन रूपमा मलाई करेक्सन गरेको छ त्यो करेक्सन हुँदाखेरि सुरजको नाम लिँदाखेरि मलाई फाइदा नि भएको छ डेफिनेटली यो आज मैले भने होइन तर यो रेडियो आज एक घन्टामा यहाँलाई पनि म धेरै बिगाउन लाग्छु थ्याङ्क यू साथी जति बेच्न सकिन्छ बेचौँ होइन ओके जस्तो रेडियो सोको मजा भनेको चाहिँ के हो भन्दा हामी जे मनमा जे भावना आइरहेको हुन्छ त्यो अभिव्यक्त गरिरहेको हुन्छौँ क्या त्यो कुनै एडिटको त्यहाँ आवश्यकता भइरहेको हुँदैन ओके त्यहाँ हामी जे छ हामी आफैले हामी सेल्फ सेन्सरसिपमा हुन्छौँ नि त हामी आफैले सेन्सर गरेर आउँछौँ र सुन्ने श्रोताको टेस्ट के छ त्यो विचार गरेर आउँछौँ बोल्ने कुरामा पनि अनि म्युजिक छान्ने कुरामा पनि अनि यसले गर्दाखेरि चाहिँ हामीलाई डाइरेक्ट कनेक्ट गर्छ क्या
अनि उहाँहरूको मनमा हामी बस्छौँ, ए फलानुको सो यस्तो, अथवा तपाईँ त यस्तो फलानु बोल्ने मान्छे होइन, त्यो याद भइरहेको छ. अनि सजिलो पनि के भयो भन्दा जहाँ गएर सुने पनि त भने, कतिपय यस्तो श्रोता भेट्छौँ हामी पूजा गर्ने कोठामा तपाईँलाई सुन्छु, कतिले भन्नुहुन्छ बाथरुममा नुहाउँदाखेरि पनि सुनिरहेको हुन्छु होइन, कतिपय पकाउँदा सुनिरहेको हुन्छु, गाडीमा सुन्दा हुन्छु, पसलमा सुन्दा हुन्छु, अफिसमा सुन्दा हुन्छु, भने चाहिँ जहीँ कहीँ पनि त हामीलाई सुन्न सजिलो भयो नि त. त्यो भएर रेडियो सो अथवा रेडियो प्रोग्राम अथवा रेडियोमा बोल्ने मान्छेको चाहिँ दिन सकिँदैन. आई थिङ्क पकड झन् हामी टेलिभिजन कर्मी भन्दा रेडियो कर्मीहरूको पकड चाहिँ धेरै मजबुत छ, धेरै मजबुत छ र लोयल पनि छ जस्तो लाग्छ. बिकज र त्यसमाथि एक दुई वर्षको कुरा होइन, हामी दशकौँको कुरा गरेर आएको छौँ. सो कलालाई चाहिँ फर्स्ट टाइम केही किन्न गएको, कला सुब्बा भनेर चिनारी नदिएको, तर बोल्दा बोल्दै आई तपाईँ त कला सुब्बा हो भनेर, त्यस्तो कति इन्सिडेन्ट छ होला नि? जहिले पनि हुन्छ, किनभने रेडियोमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूलाई थाहा थिएन कि मोडलिङ गर्ने कला सुब्बा र जति बेला न्युज पेपरमा निस्किने र रेडियोमा बोल्ने कला सुब्बा एउटै हो भनेर थाहा थिएन होइन, थाहा हुँदैन रहेछ. किनभने रेडियोमा चाहिँ कस्तो हुन्छ, हाम्रो आवाज मात्रै जाने हो, हाम्रो अभिव्यक्तिहरू जाने हो, हामीले चाहिँ कसरी पर्सनल कोही साथीसँग होइन वान पर्सन कुरा गरे जस्तै गरेर गर्नुपर्ने हुन्छ, अनि त्यही नै हाम्रो खुबी हो जस्तो लाग्छ. अनि मान्छेहरूले चाहिँ इमेजिन गर्दो रहेछ कला सुब्बा भनेपछि कसैले नक्सा बनाएर पठाउने कि तपाईँ यस्तो हुनुहुन्छ होला भनेर कि. पहिला त किनभने यो सोसियल मिडियाहरू पनि त्यति थिएन होइन, सबैको कुरा अर्कै थियो. अनि त्यो मान्छेहरूले इमेजिन गर्दो रहेछ कि कसैले चाहिँ मोटी, कसैले चाहिँ स्लिम, एकदम ब्युटिफुल होइन, अब मोडल्स एक्ट्रेसहरू जस्तो होइन, सबैको आफ्नै हुँदो रहेछ कि प्रोग्राम अनुसारको उनीहरूले मलाई कल्पना गर्दो रहेछ कि. अनि म चार पाँचवटा आफूलाई मैले देख्ने मौका पाएँ, त्यो पनि नक्सा बनाएको हातले होइन, कस्तो स्विट क्या मान्छेहरूले क्या. अनि देख्दाखेरि त उनीहरू यस्तो अचम्म हुने कि हाम्रो कल्पनाको कला सुब्बा र रियलमा त कति फरक हुनुहुँदो रहेछ. मैले चाहिँ तपाईँलाई ग्रिनी टाइपको प्रोग्राम चलाउँदाखेरि चाहिँ होइन, भावुक प्रोग्राम चलाउँदाखेरि चाहिँ तपाईँ एकदम सिरियस लेडी चस्मा लाउने होइन, त्यस्तो कल्पना गरेको थिएँ भन्नुभयो कसैले चाहिँ. अब त्यस्तो आफ्नै, तर प्रायः गरिकन चाहिँ पसलहरूमा कहीँ गएर म बोलेँ भने चाहिँ एकछिन है यो त तपाईँ रेडियोको आवाज हो त फल्ला हो भनेर सोध्ने के नि, अनि म हो भन्दाखेरि चाहिँ उनीहरू खुसी हुने, उनीहरूको अनुहारमा देखेको त्यो खुसी नै त हाम्रो लागि सबैभन्दा ठुलो रिवार्ड हो नि त होइन. त्यो सानसानो इन्सिडेन्ट अहिले पनि भइरहन्छ कि. अलिकति नयाँ पुस्ताको कुरा गरौँ न. नयाँ पुस्ता चाहिँ टेलिभिजन लगायत रेडियोमा पनि आई वान्ट टु डु रेडियो भन्ने युवा पुस्ताहरू भेटिन्छ अहिले? भेटिन्छन्, तर यति हो कि कम्पेरिजनमा चाहिँ अब अहिलेको त सोसियल मिडियामा एकदमै जहाँ पनि इजिली एक्सेस, जसले पनि अब ब्लगर हुनसक्छ, जे पनि सबैजनाले आफ्नो अनुहार देखाउनु पाए, प्रतिभा देखाउनु पाए होइन. तर कस्तो हुँदो रहेछ भने रेडियोको चाहिँ छुट्टै हुन्छ कि त्यो प्यासन, कि रेडियोमा आउने मान्छेहरू छुट्टै हुन्छ. ट्रेनिङहरू पनि नरेशले दिन्छ होइन, पहिला ट्रेनिङ गर्न रुचाउनेहरू छ या बर्न ट्यालेन्ट? पहिला चाहिँ ट्रेनिङ अलिक बढी गराइयो, अब अहिले चाहिँ मैले धेरै वर्ष भयो छोडेँ पनि. पहिला चाहिँ त्यो एक किसिमको रहर मान्छेमा चाह, रेडियो भन्ने अथवा स्टेज सो गरौँ भन्ने, कहीँ कतै भाषण गरौँ भन्ने मान्छेमा त्यो एउटा चाह भएर आउने. अब अहिले चाहिँ अलिक त्यस्तो धेरै ठुलो चाह छैन, किनकि अघि कलाले भने जस्तो इजी एक्सेस भयो क्या, सोसल साइटबाट आफै प्रेजेन्टर जो पनि हुन थाल्यो क्या, आफ्नो भाषण आफै रेकर्ड गरेर भाषण गर्नेले पनि भाषण हाल्नु थाल्यो नि त होइन, जे पनि सजिलो भयो मान्छेलाई. त्योबाट अलिक कम छ, तर त्यो एकदम प्यासन राखेरै यो क्षेत्रमा लाग्छु भन्नेहरू हुनुहुन्छ हुन चाहिँ. तर अहिले पहिलाको जसरी ट्रेनिङ इन्स्टिच्युट पनि चलेको जस्तो मलाई लाग्दैन, अहिले फेरि जथाभावी तरिकाले चलिरहेछ. आधिकारिक हिसाबमा अब सिकाउनुपर्छ राम्रो, मेरो यो चाहिँ कर्तव्य हो भन्ने हिसाबमा देखिँदैन क्या, त्यो भएर रहर पनि मलाई त्यो खासै रहेन अहिलेलाई चाहिँ. अब रेडियोमै बोल्नका लागि भनेर त पहिलाको जसरी मान्छे चाहिँ कम आएको पाउँछु, किनकि रेडियोको पनि आफ्नो एउटा डिसिप्लिन छ, रुल छ, त्यो रुल अनुसार आउनु पऱ्यो नि त मान्छेहरू आउँदाखेरि त, भनेपछि त्यो कम छ. अनि अलि अझै पनि रेडियोबाट आउने स्यालेरी पर्याप्त छैन, मान्छेले जुन पारिश्रमिक खोज्छ किनकि महँगी छ, समयअनुसार मान्छेको सपना पनि छ, त्यो पुरा हुनलाई त्यति सजिलो छैन. सबै मान्छे हामी जसरी सपनालाई साँगुरो बनाएर अथवा भनौँ त्यो रहर चाह आर्थिक कुरालाई पनि एकात पर राखेर, होइन मेरो एउटा जिन्दगीको खुसी भनेको चाहिँ, मेरो चाह रहर भनेको चाहिँ बोल्नु है भन्ने हिसाबमा कमै मात्र लाग्छ. प्यासन रेडियो हुन सक्छ, प्रोफेसन चाहिँ अरू केही हुन सक्छ, अरू केही हुन सक्छ. किन प्यासन छैन भने चाहिँ टिक्न गाह्रो हुन्छ, गाह्रो छ रेडियो, किनभने रेडियोको लागि त एउटा प्यासन चाहिन्छ चाहिन्छ कि, हुन त जुनै पनि फिल्डमा त्यही हो होइन, त्यो प्यासन भएन भने चाहिँ मान्छे टिक्न सक्छ एकदम गाह्रो हुन्छ. त्यो नरेश कुरालाई सपोर्ट गर्नलाई रेडियोमा जति नै, मेरो एउटा सो छ आई डु कल काठमाडौँ क्रेज होइन विथ सुषमा, त्यो कस्तो छ भने इट्स अ वाइल्ड सो, बट ह्याभिङ सेड द्याट वी आर डिसिप्लिन्ड के रेडियोमा, द्याट रिक्वायर्स द्याट. आई मिन आई वाज कमिङ टु द्याट, ओके, रेडियोमा आवाज मात्रै राम्रो, ज्ञान मात्रै. फर इन्स्टेन्स मलाई एउटा रक म्युजिकको सो बनाउनु, मलाई रक म्युजिकको हिस्ट्रीदेखि वर्ल्ड रक म्युजिकको सबै कुरा थाहा छ र मेरो भोइस मात्रै राम्रो छ मात्रै भएर पर्याप्त हुन्छ कि रेडियोमा उच्चारण गर्ने सर्टेन शब्दहरू केही डिसिप्लिन केही ग्रामरहरू होला नि? त्यो ग्रामरहरू त एक यहाँलाई जस्तो कि एक्सपिरियन्सले ल्याउने हो, बी कि तपाईँ जस्तो एक्सपिरियन्सले गाइड गरिदिने. सो त्यो दुइटैको यसो ब्यालेन्स गर्दाखेरि नयाँ पुस्तामा चाहिँ त्यो ग्रामर कतिको पाउनुहुन्छ रेडियोमा
do's and don'ts of radio like follow garcha ya I create my own path bhanne pani ta hola ni this is my style I do it my ma purano jasto garna chahandin for instance Naresh sang signu gayo bhane ma Naresh jasto bolna thalchu ma kina Naresh jasto bolne ya kala jasto ya Chirag jasto I want to create my own way bhanne tyo crowd cha aile radio ma A radio station is an institute, just like Samalai. It's an organization. I know. This company, I mean, respect Gora, I kaam Gorso. Only I mean, radio kormi, when we host shows, when we produce shows, we have a certain obligation, criteria. We have a certain criteria, rules and regulations. Isko lagi chai, we have to be very well informed about what we want to talk about, the songs that we're going to play. I know. We have certain ethics. That's very, very important. Te bara, अहिले जुन चाहिँ अब सोसियल मिडियामा पिपल डु लाइभ सोज दे टक थिङ्स उनीहरूले भ्लग्सहरूसँग दे डु इट विथ द ओन फ्रिडम नो सेन्सरसिप नो सेन्सरसिप दे हेभ द फ्रिडम विच इज द्याट अ गुड थिङ होइन अब क्यान यु गो अहिले त जे पनि भनिरहेछ जे पनि गरिरहेछ एभ्रीबडी गेट्स टु वाच द्याट एभ्रीबडी गेट्स टु लिसन टु द्याट इज द्याट अ गुड थिङ द्याट्स द्याट्स अ क्वेसन मार्क फ्रिडम अफ एक्सप्रेसन एउटा ठाउँमा होला बट देन त्यो बोले बापत त्यसले एउटा अर्को समाजलाई या समूहलाई या समाजको सर्टेन रिलेसनहरूलाई सँगै बसेर हेर्दाखेरि सुन्दाखेरि के इम्प्याक्ट पर्छ त्यो बुझिदिनु पर्छ त्यही त मेबी द्याट्स द रिजन वाइ त्यो अनलाइन यो छ नि अल दिस भ्लग्स एन्ड अनलाइन त्यो मान्छेहरूले लाइभ स्ट्रिम गरेको पिपल मेबी लाइक द्याट अ लट बिकज दे इन्जोय द फ्रिडम अल द गुड थिङ्स एन्ड द ब्याड थिङ्स द्याट्स द्याट्स इन्भल्भ देयर बट इज द्याट अ पोजिटिभ थिङ द्याट्स अ बिग बिग क्वेसन मार्क रेडियोमा चाहिँ कस्तो हुन्छ भने मेरो एक्सपिरियन्समा चाहिँ सबै रेडियो हाउसहरूको आफ्नै एउटा रुल्स एन्ड रेगुलेसन्स उनीहरूको एउटा सिद्धान्त हुन्छ होइन हाम्रो रेडियोले चाहिँ यस्तो मात्रै गर्ने अनि सबै सोहरू चाहिँ तपाईँको पहिला नै हाम्रो म्यानेजमेन्टबाट नै यो सोमा यो कुरा मात्रै गर्ने यस्तो यस्तो गीतहरू बजाउने अनि यो टाइपको मात्रै कुरा योभन्दा बाहिर जान पाउँदैन भनेर हाम्रो एउटा बााउन्ड्री हुन्छ कि त्यो बााउन्ड्रीभित्र मात्रै बसेर हामीले धेरै कुरा विचार गरे किनभने रेडियोमा सबै लाइभै जाने हो नि त सुरज होइन त्यो एकदमै केयरफुल हुनु छ हरेक शब्द होइन त्यो फिर्ता आउँदैन नि त त्यस कारण हामीले एकदम केयरफुल भएर अब बोल्न पायो भन्दैमा जे पाए त्यही बोलेर त हुँदैन त्यो त तुरन्तै त्यो त खारेज हुने कुरा भयो त्यस कारण त्यो सबै त्यो क्राइटेरिया त्यो एउटा सीमाभित्र बोलेर हामीले एउटा फर्म्याट हुन्छ कि त्यो फर्म्याटभन्दा बाहिर हामी जान पाउँदैनौँ नि त त्यो एउटा बााउन्ड्री न त सबै सो एउटै हुने भयो नि त रेडियो व्यक्ति विशेष मात्र भएन क्या होइन त्यो त रेडियोकै इज्जतको कुरो आयो नि त गरिमाको कुरो आयो त्यही भएर त्यहाँ बोल्ने प्रेजेन्टरले आरजेले त्यो सबैलाई सोचेर अथवा त्यो एउटा अगाडि नै उसलाई धेरै कुरा सिकाइएको हुन्छ त्यो सिकाइ अनुसारको ऊ बोल्छ त्यहाँ तर अहिले सोसल साइटहरूबाट आएको कुराले चाहिँ के छ भन्दा भ्युवर्स कति भयो होइन अब ट्रेन्डिङमा पऱ्यो कि परेन त्यहाँ जे गरोस् जस्तो होस् मतलब भएन क्या अनि कतिपय कुरा यसले पनि रेडियोलाई इम्प्याक्ट चाहिँ पारेको छ जस्तो टेलिभिजन सोलाई पनि इम्प्याक्ट पारेको छ फलानुको सो चाहिँ यो लेभलमा छ यस्तो खालको गजब सो छ अथवा रेडियो सो छ अथवा फलानुले यति राम्रो बोल्छ मान्छे यस्तो असल छ गजब गर्छ तर उसको सोभन्दा उसको भ्युवर्स कसरी बढी छ होइन ट्रेन्डिङमा ऊ परिरहेछ यो एक किसिमको अहिले चाहिँ यो अलिकति नदाजिनुपर्ने कुरामा चाहिँ प्रतिस्पर्धा भएर दाजिएको पनि देखिन्छ हेभिङ सेड द्याट सो रेडियोको सबभन्दा राम्रो पक्ष के Chirag, the best thing about radio? Mero lagi chai, personal experience. It helps me stay young, feel young. I'm in touch with music all the time. I love music. Ani, it keeps me on my toes. I have to know exactly what's happening around me. Worst thing about radio? Yo chai radio ma nabhaide hunthyo ni, kati maja aunthyo bhanne. I'm sure. Perhaps the money. If the money was better, I mean, it would be awesome. Radio bhai ke garnai man chaina, yadi if it was good money. I enjoy painting. Maybe I would have painted, yes, I know. The painting or radio, matra garna pa, I would have been so happy. Okay. Tene gari pani rachu. Yes. Naresh, best thing about radio? Sabai bhanda thulo kura chha, radio le malai khushi diyacha. Ma, yadi radio ma nabolne ho bhane, biramie parthe hola. Biramie pari pani rahanchu hola. रेडियोमा बोल्न पाउँदाखेरि चाहिँ ममा भएको जुन मनमा रहेका कुराहरू हुन्छन् नि जे भन्न मन लागिरहेको हुन्छ एक्सप्रेस गर्न मन लागिरहेको हुन्छ अथवा कहीँ कतै केही कुरा देख्दाखेरि यस्तो भयो अब यसलाई चाहिँ मैले भन्ने ठाउँ कहाँ अथवा सुनाउने ठाउँ कहाँ भन्दा रेडियो अब अरू टेलिभिजनको सोहरू स्टेज सोहरू त उनीहरू अनुसार चल्नु पऱ्यो भनेपछि रेडियोको गर्ने मेरो सोले चाहिँ मलाई त्यो एक्सप्रेस गर्न दिएछ क्या सबैभन्दा ठुलो कुरो खुसी दिएछ ओके पैसा नै हो गलत नराम्रो पक्ष रेडियोको अब नराम्रो पक्ष भनेको त्यस्तो म देख्दिनँ नराम्रो पक्ष भन्ने कुरा चाहिँ होइन अब एउटै कुरा अघि चिरागले जोडेको कुरा चाहिँ इनफ भनी छैन भनेको पैसा पर्याप्त रूपमा त्यो भइदियो हुन्थ्यो नि त आफ्नो घर चलोस् आफूलाई सहज होस् जीवन चलाउनका लागि त्यो चाहिँ छैन Okay. And it's not just the radio station that we work for. Yeah. I think it's everywhere. Yeah. Fraternity ki kura garcha. The radio, yeah. It's always been underpaid jasto lagcha. Underrated at times.
Very much. Underpaid, underrated. I think so. And I think radio deserves much more respect than what yeah. we're doing. So. I think I'm talking, correct. We are talking on behalf of all RJs. Sathi, fir yo radio ko show ko kura ke auncha bhanda, lagani bhaneko, jo owner hununcha, waha le lagani garne bhaneko ta ek time bhane. यसरी मात्रै कुरा गरौँ न भनेपछि हामी त मन्थली बेसिसमा काम गरेर आउँछौँ सोको त हरेक घन्टाको त स्पोन्सर आइरह हुन्छ लुज एडहरू आइरह हुन्छ भनेपछि कमाइको आधार त छ नि त्यो सो कति हिट भइरहेको हुन्छ त्यो अनुसारको कुरो भइरहेको हुन्छ ओके अब अहिले म्युजिकको आधारमा उहाँहरूले तिर्नुपर्ने सर्टेन आफ्नो ठाउँमा होला होइन टिआरपी अरू अरू कुरामा जाला तर हाम्रो सोबाट हामीबाट कति कमाइ भइरहेछ त्यो अनुसारकै हामी आर्जले पाएका छौँ त मात्रै भन्ने कुरा हो क्या यदि त्यो पर्याप्त रूपमा सही रूपमा मूल्याङ्कन भएर पाउने हो भने चाहिँ हामी जस्तो खुसी थप रूपमा अरू कमै मान्छे हुन्छन् होला ओके सो अन द्याट नोट अर्को ब्रेक लिउँ होला मेरो एन्सर चाहिँ पछि हो मलाई थाहा थियो भन्छ भनेर पर्खिरहेको थिएँ एक्ज्याक्टली म कला साथीसँग निस्किनु त पाइनँ ओके ओके ल ओके डन प्रश्न सोधेँ बेस्ट थिङ चाहिँ मैले सोचिरहेको थिएँ कि मैले सबै किनभने मैले भने एन्सरहरू भनिसकेँ नि त साथीहरूले उब्रिँदै उब्रिएन केही पनि बाँकी रहेन कि भन्नुपर्दाखेरि चाहिँ अडियन्ससँग चाहिँ नजिक गराउने जुन चाहिँ उहाँहरूको सम्बन्ध र मेरो सम्बन्ध होइन एकअर्कालाई नदेखे तापनि उहाँहरूले चिठी लेख्नुहुन्थ्यो पहिला होइन हातेले त्यसपछि इमेल्सहरू आयो एसएमएसहरू आयो होइन त्यो गर्दाखेरि उहाँहरूको माया कि जुन चाहिँ नचिनेको को मान्छे 50 वर्षको बुढो पनि मेरो फ्यान होइन कहिले कहिले ए सरी आई टेक इट ब्याक है 50 वर्ष बुढो होइन ओके 50 वर्षको के भन्छ तन्देरी ओके तन्देरीहरूले पनि उहाँलाई आएर होइन कहिले कहिले चक्लेट ल्याइदिनुहुन्थ्यो होइन एकजनाको चक्लेट त यस्तो भएको थियो कि घाममा मेल्ट भएछ नि मलाई दिँदा त ट्वेक भयो क्या चक्लेट पार्दियो होला अनि म त लिँदाखेरि त चक्लेट त सबै पग्लिसक्यो यस्तो भयो क्या अनि सो स्विटकै एउटा रोज पनि ल्याउनु भएको रहेछ अनि प्लस अब हरेक एजको मान्छेहरू चाहिँ हाम्रो प्रशंसक होइन फ्यान किनेर उहाँहरूको आवाजको माध्यमबाट हाम्रो कुरा हामीले कुरा गर्दाखेरि उहाँहरूलाई यस्तो लाग्ने कि मलाई नै भनिरहनु भएको छ होइन त्यस कारणले एकदमै कनेक्सन हुन्छ नि त्यो अदृश्य कनेक्ट त्यो चाहिँ सबभन्दा बेस्ट पार्ट है वर्स्ट पार्ट त अघि मित्रहरूले भनिसक्नुभयो होइन अनि प्लस मलाई चाहिँ के हुन्छ भने जहिले मलाई यस्तो नाइटमेयर हुने राति सपनामा सुत्दा तिमीलाई भएको थिएन के भन्नु त कस्तो हुने भने नि लाइभ सोमा ढिलो भएको हुने के सपनामा लाइभ समय ढिलै भएर आउँछ माइ गड म त अहिलेसम्म 1 मिनट पनि ढिलो भएको छैन है कस्तो भने लाइभ सो ना मेरो सो आइसक्यो म ढिलो भइसकेँ म बाटोमै छु अरे होइन मेरो गाडी बिग्रेको बाइक बिग्रेको त्यस्तोहरू देख्ने लेफ्ट लेफ्ट भनेकोहरू देख्ने होइन त्यस्तो यस्तो नाइटमेयर हुने भनेर डाङ उठ्दाखेरि त सपना सपना पसिना कतिचोटि मलाई त्यस्तो नाइटमेयर हुने क्या भन्ने त्यस्तो पुग्नै पर्यो नि त स्टुडियोमा त अफकोर्स होइन होइन र हो नि हावा हुरी दसैँ तिहार तिहार कर्फ्यू बन्द हामी त सबै बेलामा गएको हुँदाखेरि त कर्फ्यू हुँदाखेरि चाहिँ अब मेरो सो चाहिँ प्रायः बिहान 10 बजी अनि 1 बजी अनि इभिनिङमा पनि थियो अनि के हुन्थ्यो हामी त रातिको 2 बजी 1 बजी अफिस जान्थ्यौँ होइन सो द्याट हामीले अब गो अन त्यसको लागि सो सबसे भन्दा च्यालेन्जिङ पार्ट चाहिँ त्यो पनि थियो कि सबै ठिक थियो तर 50 वर्षको चाहिँ बुढो होइन भनेपछि होइन जसले चक्लेट ल्याएछ भलै यस्तो भयो जसले रोज ल्याइदिएछ 50 वर्षको बुढो होइन अन द्याट नोट गोइङ फर आवर येट अनदर कमर्शियल ब्रेक डेफिनेटली आई न्यू द फन विल ह्यापन र भयो पनि किनभने क्यान आई जस्ट किनभने स्मल फर अ ब्रेक थ्याङ्क यू सर Right? All right, there you go, ladies and gentlemen, going for our second commercial break. This is still Selfie Presents It's My Show, Season 3. Be right back. Okay, ladies and gentlemen, welcome back. I told you, malai thaha thiyo jati ramailo huncha bhanera maile socheko thiye tyo bhanda dherai nai bhairacha cha. Aja ramailo garau kehi chitra haru sanga. Okay. Ready hununcha kala ji? Yes, ma taiyar chu. ल के भयो सबैजना हाँसिरहेको मुस्कान आयो होइन राम्रो होइन र त्यो त 20 वर्षदेखि आइरहेको छ 20 वर्षदेखि थ्याङ्क यू नरेश काम पनि गर्ने प्लिज भाइ कसको पहिला फोटो आउँछ हेरौँ त यो त ब्ल्याक एन्ड व्हाइटको जमाना छ त होइन त्यहाँनिर पछाडि डेट पनि छ 2049 भनिदिउँ न होइन
4-0 थियो हैन दैट्स कला यस म सानोको 2040 साल यसै स्कुलको पेरेंट्स डे सबै जना नाच्ने गाउने थिए त हो नि न तर म चाहिँ सानोमा नाच भन्दा बित्तिक नाच दि हाले कहिले नाइ भन्दिन थिए के अहिले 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 चाहिँ अघि एकछिन अगाडि नाचिरा थियो गोपी रूपमा नाच्ने स्कुलको बेला हो That's your Kalimpong ko Algora bhanne thau ma. That's me with my father and my mother. Okay. Ke thiyo? Rahar chai ke thiyo? Banne. Mero ta change bhairakhne ho. Kahile kahi rockstar hune. Rockstar pani hune, artist pani hune man lagne. RJ chai thiyena aba tyo radio bhanne ta. Pahila thai thiyena ta hamlai. Tara you're still a rockstar. You're still an artist. RJ chai bonus aayo. Bonus. I agree. Yeah. So this was I'm very small so a very long time ago. Okay. Very good memories. Ah. Ma ke garnu Naresh Bhattarai bhaneko ko thaha cha? Ko. Wa sathi. Plane mai airport hudai bahir gai dinu. Ani bike mai gai dinu ke? Runway ma plane kutyo pahila aru ko lai, waha ko lai bike kutyo. RX bike. Take off huna lagyo. Yo bike kati popular ho yo? I think this has to be Harley Davidson of our generation. Yeah. Oh, I had one. Exactly. Yes, I had one too. Yeah. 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 I don't want to give it away or yes. You know. Sathi, yo bela ma yo bhanda thulo khushi ke hunthyo? Bike chha afno yaar. Amma mama mai bike bhabisi ta hai. Dheri ramro. Haina yo ghumauna lai. Haina ghumauna bhanda pani ma dherai ghume. किनकि यो बेलामा बाइक छ भन्दाखेरि नै एक किसिमको खुसी हुन्थ्यो सान हुन्थ्यो होइन अनि साथीभाइले चर्चा गर्ने यत्रो बाइक छ नि बाइक लिएर आइजाउन भन्ने अनि कतिपय साथीभाइ चाहिँ ए यार मलाई गर्लफ्रेन्ड घुमाउनु छ मलाई आज एक दिन दिएन एकछिन दिएन मेरो पनि त सानो पेट्रोल हालिदिन्छु धेरैले हालिदिएछ मलाई पेट्रोल कस्तो देखिएको छु साथी म सानो बेला के हो नि कति वर्ष मेबी 16-15 1996 र यतिखेर चाहिँ लेट्स गिभ अ ट्राई भनेर एउटा कोसिस गरौँ न वाइ नट भनेर अब गोर्खापत्रमा फर्म आउँथ्यो त्यहाँ फर्म भरेको थिएँ क्या मैले त्यतिखेरको कन्टेस्ट नम्बर 14 सुनसरी धरानबाट लिम्बू कल्चरको गहना लासो ट्यालेन्ट राउन्डमा मैले क्लासिकल डान्स गरेको थिएँ मैले अघि सानोको पनि डान्सको पिक्चर हामीले हेऱ्यौँ होइन मेरो एकैछिनमा कार्यक्रमको अन्त्यमा हामी आज लाइभ पर्फर्मेन्स कला सुब्बाको स्पेसल डान्स पनि हेर्छौँ हेर्नुपर्छ अनि त्यहाँ चाहिँ सबभन्दा अगाडि चाहिँ सुरज नाच्नु पर्छ हो र I was very young again मैले पेन्टिङ भर्खर सुरु गरिरहेको थिएँ आई वाज प्रोबब्ली 17-18 होला सो द्याट वाज माई स्टुडियो अनि त्यही हो फिगरेटिभ एब्स्ट्राक्ट गज्याङ गुजुङ आफूलाई कलाकार भन्नु यति रहर लाग्थ्यो त्यति बेला अहिले पनि लाग्छ अनि राम्रो लाग्छ मलाई चिरागको पोस्ट चिनिन्छ चिराग भनेर चिनिन्छ चिन्नै पर्यो नि आज सुरजले कुरा खान्छ है मेरो हातबाट नेक्स्ट पिक्चर मेरो सोमार मलाई पिट्रा छ त्यो कपाल छ नि नरेश है रञ्जित गजमेरज्यू वरिष्ठ सङ्गीतकार जितु नेपालजी यस्तो हुनुहुन्छ अनि मसँग त्यो टेलिभिजन सो होस्ट गर्ने सुनिताजी सुनिता रञ्जित त्यो आँगनको अनि त्यो यताको टेक्निसियन साथी रेडियो नेपालमा जतिखेर हामी सो गर्थ्यौँ रेडियो नेपालभित्रको चाहिँ एफएमभित्रमा चाहिँ त्यतिखेरको त्यो इन्टरभ्यूको बेलामा त्यो भेट भएको रेडियोको त कुरा भयो अहिले टेलिभिजन क्षेत्र चाहिँ कस्तो कसरी अगाडि बढाए जस्तो लाग्छ नरेश व्हाट डु यू फिल कस्तो गर्छ आर वी डुइङ गुड आर वी डुइङ ओके आर वी नट डुइङ वेल के छ यसो दर्शकको हिसाबले हेर्दाखेरि आर यु ह्याप्पी विथ द वे नेपाली टेलिभिजन इज गोइङ अहिले चाहिँ राम्रोसँग गइरहेछ
बिचमा अलिकति डर लागिरहेको थियो मलाई कसरी जाला भन्ने भएको थियो अहिले चाहिँ विभिन्न किसिमको सोजहरूले चाहिँ त्यो प्रुभ गर्दैछ क्या किनकि अडियन्सलाई होल्ड गरिरहेछ नभएदेखि दर्शक अन्त कतै गइसकेका थियो अरू च्यानलहरूमा त्यो रिमोट घुमाउन थालिसकेका थियो बिचमा एउटा फेजमा आहा कस्तो राम्रो गीत हेरौँ अर्को गीत Welcome back after that song. Let's go for another song. Khali tei bhairat. Bhanchi manchhe bhat interest thaina kya? It's also individual productions. Look at you for that matter. I mean, you have a huge following ni, haina? Jasto arko euta example, Suraj lai nai euta thanks pani bhanau haina. Dhanyabad pani diyau Suraj lai. Yehi show pani euta television herne euta madhyam banyaecha kya? It's my show, Suraj ko yo show. Kina bhanda manchhe le television ma yo level ko pani ta show cha ni ta. भनेपछि टेलिभिजनमा सोच छ किन हुन्छ थाहा छ किन तपाईँहरू जस्तो आएर यसरी बस्दिएपछि ओ थ्याङ्क यू इट्स अल्सो द स्ट्यान्डर्ड आई मिन द हार्ड वर्क यु पुट इन होइन आई मिन दिस प्रोबब्ली इज गोइङ टु बी एयर्ड इन अ कति स्प्यान अफ वान आवर होला बट वी बिन हियर फर क्वाइट सम टाइम आई मिन इफ आई क्यान से दिस होइन सो वी अल नो द हार्ड वर्क इन्भल्भ लुक एट द इन्भल्भमेन्ट अफ अल दिस जेन्टलमेन देयर आई मिन इट्स अ लट अफ हार्ड वर्क सो इट्स रियली अप्रिशिएट यु टेलिभिजनको सबै सोहरू हिट हुनुपर्छ गजब हुनुपर्छ भन्ने छैन क्या एउटा टेलिभिजन च्यानलको एउटा दुईवटा सो मात्र पनि एउटा क्लासको लेभलको भइदियो भने पनि यति धेरै टेलिभिजनहरू छ भनेपछि टेलिभिजन हेर्ने बानी सबैमा पर्छ र अहिले राम्रो हुँदै पनि गयो रेस्टुरेन्टको मेनुको सबै आइटम बेस्ट हुनु पर्दैन पर्दैन एक दुईवटा त्यो रेस्टुरेन्टमा मात्रै पाइने मेनु भइदियो भने त्यो रेस्टुरेन्टको गुड सोज एन्ड ब्याड सोज गुड प्रेजेन्टर्स एन्ड ब्याड प्रेजेन्टर्स I mean, the fact that you invited, there are thousands of RJs, but the fact that you invited three of us makes us feel happy, you know? We were the chosen one. Yes, of course. The right two representative dasto lagyo. Thank you. त्यो नसालु आँखा हातको के हो त्यो आँखा हेरौँ न नसालु आँखा सर तपाईँ हातमा हुनु म आँखामा पुगिसकेँ होइन आँखामा पुगेको कुरा त अघिदेखि थाहा भइरहेछ हातको चाहिँ के हो मैले त्यो चाहिँ अवार्ड हो त्यो यस्तो एउटा मोडल हिँडिरहेको ट्रफीको त्यो सेप हो त्यो माथि मोडलिङ कन्टेस्टहरू एकदमै कम हुन्थ्यो मोडल्सहरूको कन्टेस्ट कम हुन्थ्यो कन्टेस्टै हुँदैन थियो भनौँ न पहिला एउटा मिस नेपाल हुन्थ्यो त्यति त हुन्थ्यो नि होइन अहिले त यति धेरै भइरहेछ त्यतिखेर चाहिँ मैले पनि ट्राई गरेको थिएँ यो 2000 फिमेलमा चाहिँ बेस्ट फिमेल मोडल अफ द इयर त्यतिखेर मैले जितेको थिएँ रेडिसनमा हो यो चाहिँ कलाले ट्राई नगरेको कुरा चाहिँ के छ मैले साँच्चै नै अहिले सोच्दाखेरि आफै आप भएको हो कि मैले ट्राई आफै हुँदै गएँ कि लाइफमा हुन्छ नि इट्स अलरेडी प्लान्ड जस्तो पनि लाग्छ लाइफ कि पहिला चाहिँ मलाई लाग्दैन थियो कि मैले जे सोच्छु त्यही हुन्छ जस्तो लाग्थ्यो कि मलाई हुन्छ नि तर सोचेको कुरा भइरहेछ र राम्रै भइरहेछ मैले कहिले सोचेको थिइनँ म रेडियो कार्यक्रम प्रस्तुता हुन्छु भने टेलिभिजनमा जान्छु भने पनि सोचेको थिइनँ फिल्मको लागि अफर चाहिँ आएको थियो तर म एक्ट्रेस चाहिँ बन्न सक्छु जस्तो लागेन मलाई प्लस म त्यो क्षेत्रको लागि नै होइन जस्तो लाग्यो कि त्यही भएर म फेसन इन्डस्ट्रीमै रहेँ रेडियोमै रहेँ बरु फ्यासन इन्डस्ट्रीमा यहाँको कन्ट्रिब्युसन छ त्यसको लागि पनि वी ह्याभ टु सल्युट हर सी जस्ट स्ट्रगल अल हर लाइफ गाह्रो थियो त्यतिखेर साँच्चै नै गाह्रो थियो ओके सो आई युज टु बी इन्भल्भ विथ थिएटर स्कुलमा अनि देयर वाज दिस ह्युज ब्रेक अनि सो दिस वाज जस्ट अ फ्यु इयर्स अगो अनि यो चाहिँ सेक्सपियरको मिडसमर नाइट्स ड्रीमको हामीले यो यो perform गरेको थियौ अनि यसले पनि त गर्न खासै के बाकी छ मलाई मात्रै भनिरहेछ के जनाले दिस वाज प्रोड्युस्ड एन्ड डाइरेक्टेड बाइ द वेरी फेमस राइटर पोएट कल ग्रेटा राणा हुनुहुन्छ उहाँले गर्नु भएको सो इट वाज अ वेरी जॉयफुल एन्डेवर एकदमै रमाइलो भएको थियो ओके भेरी गुड ओ नरेश बसिरहेछ ओहो यो फोटोको ठुलो महत्व छ साथी मेरो जिन्दगीमा भनेको यी मान्छेहरु नवीन भट्टराई लेफ्टदेखि सुरु गरौँ ए ओके यता नरेश दिपन्त गीतकार नरेश दिपन्त प्रमोद उपाध्याय तबला वादक नवीन के भट्टराई गायक बिचको त्यसपछिको नरेश भट्टराई अनि यताको बिपिन सबै म्युजिकसँग जोडिएको नाम भयो अनि हामी जतिखेर म एफएममा बोल्थेँ 20 वर्ष अगाडिका कुरा हुने अनि त्यतिखेर चाहिँ हाम्रो एउटा ग्रुप थियो एकजना सुनिल बरदेवा हुनुहुन्न यहाँ ओके उहाँको आत्माको शान्तिको पनि हामी कामना गर्छौँ हामी शनिबार चाहिँ सधैँ प्राय कि त ककनी किनभएदेखि धुलीखेल किनभए हामी नगरकोट जान्थ्यौँ रमाइलो बाइक चाहिँ त्यही होइन सबैको आफ्नो बाइक थियो होइन अनि अब लिफ्ट पनि लिने हाम्रो ऊ हुन्थ्यो कहिलेकाहीँ मोटरमा पनि जान्थ्यौँ हामी रेन्टमा गरेर मिल्छ त्यही भएर अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई सबले गाली के गर्यो भन्दा ए त साथी चाहिँ हाम्रो हामीसँग हुने अनि गीत चाहिँ हिन्दी बजाउने त बेला बेलामा हिन्दी गीत छोड भनेपछि पछाडि यही सङ्गतले गर्दाखेरि मैले हिन्दी गीत बजाउन छोडेको गीतै बजाउन छोडेको हिन्दी गीत 20 वर्ष भयो सुरज पनि एउटा धेरैका लागि जुन एउटा आइडियल छ सुरजका कुरा सुन्न पनि त धेरैजना चाहन्छन् नि त खासै छैन होइन न त्यो त्यो सुरजले आफूले भन्नु सुरजको आफ्नो महानता हो तर सुरजलाई हेरेर विजय भन्नेहरू मैले धेरै भेटेको छु ओके आई थिङ्क साँच्चै फ्यानहरू अब आइडल मान्नेहरू पनि छन् नि त So having said that, मलाई मेरो विशेष नम्बर भन्दैन तर कार्यक्रमको अन्त्यमा छौँ एक घन्टा कति चाँडो कति सजिलै मलाई
सम्भवतः इट्स माई सोको हरेक जति पनि एपिसोड गरेछ आज जति चाहिँ सहज र रिल्याक्स कहिले पनि फिल भएको थिएन त्यसको लागि द क्रेडिट गोज टु थ्री अफ यु सो हाउ वाज यु एक्सपिरियन्स चिराग आई ह्याड अ वन्डरफुल वन्डरफुल टाइम सुराज आई मिन आई हेभ बिन इन्टरभ्युड क्वाइट अ फ्यु टाइम्स टेलिभिजनमा दिस हेज बिन माई बेस्ट एक्सपिरियन्स सो फार And thank you for guiding me throughout these years as a producer pani tyo bela ma thank you. Where I was a very naughty man and jola chai professionally kasalai pani nagarne wasta nagarne you still naughty I think you still doing the things that you enjoy yes but then guide gara do's and don'ts of malai bistari television sikaeko chha I thank him I'll always thank be so thankful much. To you brother thank you so yes, much Naresh. साह्रै खुसी लाग्छ साथी किनकि मान्छेको एउटा चाह हुन्छ नि यस्तो खालको सोमा गएर चाहिँ आफ्ना कुरा राखौँ अथवा जाउँ भन्ने जुन हुन्छ मलाई साँच्चीकै यो सोको कुरामा चाहिँ यही नै थियो क्या अघि चिरागले पनि कुरा उठाएर कलासँग यही भएको थियो हामी तिनटैको सोच मिलेछ क्या भनेपछि थ्याङ्क यू सो मच योभन्दा बढी खुसी अरू के हुन्छ र माई प्लेजर कला गोपे डान्स तर जस्ट इट्स माई सोमा जस्तो आउने मलाई इच्छा चाहिँ थियो र मलाई थाहा थियो कि सुरजले बोलाउँछै बोलाउँछ भनेर मलाई एकदम कन्फिडेन्स थियो 100% मलाई बाँच्नु छैन भने कलालाई नबोलाइकन तर जस्ट आफ्नो एक्सपिरियन्स होला सधैँ अब अरूको इन्टरभ्यू मात्रै लिइरहेको मान्छेहरूलाई हाम्रै आफ्नै होइन कसैले इन्टरभ्यू लिइदिँदा हामीलाई पनि खुसी लाग्छ किनभने हाम्रो लाइफको पनि त कति पक्षहरू हुन्छ नि त्यो पक्षहरू मान्छेलाई थाहा हुँदैन कि त्यो थाहा दिने मौका पनि पाइयो त्यसको लागि थ्याङ्क यू सो मच सुरज थ्याङ्क यू कान्तिपुर टेलिभिजन सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार तिमी बोलिराख म मन्द मन्द आफ्नै मुडमा गइराखु अनि त्यसपछि हाम्रो गोप्य डान्स सुरु होस् जस्तो भइसक्यो मलाई भन्दा त्यो गोप्य डान्स भनेर चाहिँ के हो सारी कस्तो कला स्टारहरु प्राइभेट पार्टीमा प्राइभेट होइन हामी प्राइभेट ग्यादरिङमा डान्स गराउला भन्न खोजेको म आफ्नै घरमा गोप्य डान्स भयो तर सुरजले लाइन नै कम्प्लिट गर्न दिएन नि त मलाई कस्तो भिलेन छ के अलराइट सो विथ द्याट केही उपहार पनि छ यहाँको लागि मेरो तर्फबाट सो मच मेरी आमा दहरी छिन् मेरी आमा साँच्चै नै दहरी छिन् महिला भएर जन्मे तापनि मेरी आमा कुनै पुरुषभन्दा कम छैनन् पोहोर साल विदेश गएको मेरो दाई एकै महिनामा घर फर्कियो मस्त निदाएको थियो काठको बाकासमा त्यही पनि आमाले हिम्मत हारिनन् मलाई पढाइन् बढाइन् योपालि पनि घरमा भएको दुनो भैँसी बेचेर आमाले मलाई फेरि विदेश पठाउँदै हुनुहुन्छ Bye.
साउको ऋण तिर्नु छ त्यो भन्दा नि ठुलो कुरा विदेशबाट जिन्दै फेर्नु छ साउको ऋण तिर्नु छ त्यो भन्दा नि ठुलो कुरा विदेशबाट जिन्दै फेर्नु छ बाँकी कुरा लेख्दै जानेछु भागेको मसी सकि गएन छ भने धन्यवाद Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.